दर्शकवृन्द नमस्ते, यहाँहरुलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। बर्पिपल अनलाइन टिभी ज जसले हेरेर सब्सक्राइब गर्नुभएको छ यहाँहरुलाई धेरै धेरै धन्यवाद, र ज जसले सब्सक्राइब गर्नुभएको छैन यहाँहरुले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला। र आज म तपाईँको दुबई मलमा छु है, दुबई मलबाट तपाईँको विश्वको अग्लो टावरलाई फोकस गरिरहेको छु। र यो विश्वको अग्लो टावर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एकदमै विश्वको अग्लो टावर भनेर चिनिन्छ यसलाई। यसलाई बुर्ज खलिफा टावर भन्छ, सबैले बुर्ज खलिफा टावर भनेर चिन्नुहुन्छ। त्यसको वरिपरिको दृश्यहरू मैले क्यामेरामा कैद गरिरहेको छु अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको वरिपरि यो ब्रिज हो, यो ब्रिज दुबई मलको ब्रिज हो। यहाँबाट गाडीहरू आवत जावत गर्ने हुन्छ। यहाँ तल यो स्टाफहरू बोक्ने यो पोस्टर बसहरू हो, यो पोस्टर बसहरूलाई पनि नजिकैबाट देखाउन चाहन्छु यहाँहरूलाई। यो दुबई मलमा काम गर्ने जुन जब गर्नुहुन्छ उहाँहरूलाई यो आवत जावतको लागि यो लामो बस चाहिँ आरटिए बस हो, र यो साना साना बसहरू पोस्टरहरू चाहिँ दुबई मलमा काम गर्ने स्टाफहरू बोक्ने पोस्टरहरू हो। तपाईँहरूको मानिसहरूको चहल पहल पनि धेरै नै छ दुबई मलमा अहिले, अब ड्युटी सकेर फर्किने चहल पहल धेरै छ। अहिले यहाँ नजिकैबाट फोकस गरेर मैले देखाइरहेको छु, र टाढाबाट पनि मैले देखाइरहेको छु तपाईँहरूलाई। एकदमै धेरै यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ गमलाहरू कति ठुलो ठुलो छ, गमलाहरू कति ठुलो ठुलो छ। गमलामा यसरी बिरुवाहरू लगाएर फुलहरू होइन, तपाईँको एकदम फुलहरू यसरी सजाएको छ एकदम राम्रोसँग। र यहाँ तपाईँको जाने आउने क्रम जारी छ गाडीहरू। यो माथिको तला हो, यो भुइँतला होइन, भुइँतलामा गाडी पार्किङ हुन्छ। यो सेकेन्ड फ्लोर हो, सेकेन्ड फ्लोरमा मैले तपाईँहरूलाई देखाइरहेको छु। र सबभन्दा धेरै फोकस गर्न मैले कोसिस गरिरहेको छु यो विश्वको अग्लो टावरलाई। यो विश्वको अग्लो टावर मैले तपाईँहरूलाई नजिकैबाट देखाउने प्रयास मेरो जारी छ, र नजिकैबाट देखाइरहेको पनि छु। र अहिले रातिको समय भएर अहिले अलिकति मधुरो आइरहेको छ, अलिकति मधुरो देख्न सक्नुहुन्छ यहाँहरूले, अलिकति मधुरो देखेको अवस्था छ। मान्छेहरू तपाईँको आउने जाने हेर्नु न क्रम जारी छ, र ड्युटी सकेर सबै धमाधम जाँदैछन्। र अहिले 1:15 गइसकेको छ रातिको 1:15 गइसकेको छ। मानिसहरू दुबई मल त्यहाँबाट ड्युटी सकेर यिनीहरू आफ्नो रुममा फर्किने एकदम क्रम जारी छ, सबैको आउने जाने क्रम जारी छ, आउने क्रम पनि छ। यो 24 आवर चल्छ, र तपाईँको धेरैजना फर्किसक्ने भइसकेको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू यसरी ड्युटी सकेर यसरी तपाईँहरूको आफ्नो आफ्नो रुमतर्फ लाग्छन्। तपाईँहरूलाई धेरै नजिकबाट मैले देखाएको यहाँ तपाईँको दिउँसोमा यो भित्र यहाँ मान्छेहरू हिँडेको सबै देखिन्छ, तर अहिले चाहिँ यो राति भएको भएर त्यति देखिएको छैन। यसको म छेउमै छु, बुर्ज खलिफाको म छेउमै छु, यसको एकदम नजिकै छु, धेरै टाढा छैन। यहाँ मान्छेहरू भित्र हिँडेको सबै देखिन्छ, तर तपाईँको अहिले राति भएको भएर त्यति देखिएको छैन। जुन म तपाईँहरूलाई यसभित्रको दृश्य पनि देखाउनेछु एकछिनमा, केही समयमा। यो चाहिँ दुबई मलभित्रको दृश्य हो। यो चाहिँ दुबई मलभित्रको दृश्य हो।